हुन्छ कि भन्ने चाहिँ हाम्रो आशा छ। सबैले कामना गरौँ सुधार होस् र हामीले अब यो निर्वाचनलाई हामीले चाहिँ सफल पारिसकेपछि हामी विजय भयौँ भने हामी चाहिँ तपाईँहरूको बिचमा आउनेछौँ र तपाईँहरूका समस्याहरू के हुन् ती सबैको विषयमा हामी छलफल गर्नेछौँ र ती समस्यालाई समाधान गर्ने दिशातिर चाहिँ हामी लाग्नेछौँ। हामीले पहल गर्नेछौँ। हामी इमान्दारीपूर्वक तपाईँहरूलाई चाहिँ हामीले चाहिँ तीन समस्या समाधान गर्ने प्रयास गर्नेछौँ र तपाईँहरूलाई म के अनुरोध गर्छु भने मैले चाहिँ 5 वर्ष झिमरुकको चाहिँ अध्यक्ष भएर कार्यकाल बिताएको छु र मैले हाम्रो झिमरुकका 8वटा वडामा समान ढङ्गले त्यहाँको अवस्था अनुसार मैले चाहिँ जे जति हाम्रो चाहिँ पुँजी क्षमता थियो त्यसको आधारमा चाहिँ जनताको सम्पत्ति सम्पूर्ण रूपमा जनताकै चाहिँ हितमा प्रयोग गरेको कुरा यहाँहरूलाई थाहै छ। जसको कारणले अब हाम्रो गाउँपालिका लुम्बिनी प्रदेशमै पहिलो भूमिमा पुग्यो र देशभित्रै चाहिँ हाम्रो 10वटा पालिका मध्येमा 7औं स्थानमा रह्यो। त्यो कुरा त्यस्तै गरेर हामीले चाहिँ इमान्दारीपूर्वक फेरि हामीले आफ्नो काम गर्नेछौँ भन्ने कुराहरू र अब म यहाँहरूसँग धेरै कुरा गरिनँ। हामीलाई फेरि धेरै ठाउँमा जानु छ, अझै पनि 2-3वटा कार्यक्रम छन्। त्यसकारण अब अरू कुरा पछि गरौँला। अहिलेलाई 21 गतेको चाहिँ निर्वाचनमा यहाँहरूले मतदान गरेर हाम्रो पार्टी र हामीलाई विजय गराउनु नै छ भन्ने आशा राख्दै मेरो भनाइ अन्त्य गरेँ। हुन्छ कि भन्ने चाहिँ हाम्रो आशा छ। सबैले कामना गरौँ सुधार होस् र हामीले अब यो निर्वाचनलाई हामीले चाहिँ सफल पारिसकेपछि हामी विजय भयौँ भने हामी चाहिँ तपाईँहरूको बिचमा आउनेछौँ र तपाईँहरूका समस्याहरू के हुन् ती सबैको विषयमा हामी छलफल गर्नेछौँ र ती समस्यालाई समाधान गर्ने दिशातिर चाहिँ हामी लाग्नेछौँ। हामीले पहल गर्नेछौँ। हामी इमान्दारीपूर्वक तपाईँहरूलाई चाहिँ हामीले चाहिँ तीन समस्या समाधान गर्ने प्रयास गर्नेछौँ र तपाईँहरूलाई म के अनुरोध गर्छु भने मैले चाहिँ 5 वर्ष झिमरुकको चाहिँ अध्यक्ष भएर कार्यकाल बिताएको छु र मैले हाम्रो झिमरुकका 8वटा वडामा समान ढङ्गले त्यहाँको अवस्था अनुसार मैले चाहिँ जे जति हाम्रो चाहिँ पुँजी क्षमता थियो त्यसको आधारमा चाहिँ जनताको सम्पत्ति सम्पूर्ण रूपमा जनताकै चाहिँ हितमा प्रयोग गरेको कुरा यहाँहरूलाई थाहै छ। जसको कारणले अब हाम्रो गाउँपालिका लुम्बिनी प्रदेशमै पहिलो भूमिमा पुग्यो र देशभित्रै चाहिँ हाम्रो 10वटा पालिका मध्येमा 7औं स्थानमा रह्यो। त्यो कुरा त्यस्तै गरेर हामीले चाहिँ इमान्दारीपूर्वक फेरि हामीले आफ्नो काम गर्नेछौँ भन्ने कुराहरू